दर्शकबिन नमस्कार। ग्लोबल टेलिभिजनमा फेरि पनि यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टकको समय अब सुरु भयो। ग्लोबल टकमा समसामयिक राजनीतिक विषयवस्तुहरूमा हामी छलफल गर्दै आइरहेका छौँ। पछिल्लो समय राजनीतिक वस्तुस्थिति जे रूपमा अगाडि बढेको छ त्यो कसरी, किन र केका लागि भन्ने एउटा मूल प्रश्नको जवाफ पनि हामी खोजिरहेका छौँ ग्लोबल टकमा। नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनेको छ। नेपाली कङ्ग्रेसले आफ्नो केन्द्रीय महाधिवेशनको मिति तोकेर भदौ 18 गतेदेखि वडा अधिवेशनको एउटा प्रक्रिया पनि सुरु गरेको छ। प्रभावित भएको छ केही अधिवेशनहरू। यो अवस्थामा नेपाली कङ्ग्रेसको महाधिवेशन अब जुन यो तोकिएको मिति केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गते हुन्छ त भन्ने प्रश्नहरू नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरूले पनि गर्न थालेको अवस्था रहेको छ। यो अवस्थामा नेपाली कङ्ग्रेसको महाधिवेशन हुन्छ अथवा हुँदैन, सरकारको गतिविधि के कस्ता रूपमा अघि बढिरहेका छन् भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ 4 दशकभन्दा बढीदेखि सक्रिय रूपमा नेपाली कङ्ग्रेसको राजनीति गर्दै आउनुभएका नेवी सङ्घबाट उहाँले आफ्नो राजनीतिक यात्रा आरम्भ गर्नुभएको हो र पछिल्लो समय क्रियाशील विवाद छानबिन समितिको उहाँ सदस्य पनि हुनुहुन्छ। श्याम घिमिरेज्यू, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। यो क्रियाशील विवाद के रहेछ यहाँ छानबिन समितिमा हुनुहुन्थ्यो? यो क्रियाशील विवाद भनेको चाहिँ अब वडाबाट यसको प्रारम्भ बिन्दु, क्रियाशीलको प्रारम्भ बिन्दु भनेको वडा हो। वडा समितिले यसको सिफारिस गर्छ, सबभन्दा पहिलो प्रस्ताव गर्छ र त्यसपछि गएर पालिकाले यसलाई समर्थन गर्दै, त्यसपछि गएर प्रदेश समितिले यसलाई समर्थन गर्दै, क्षेत्रीय समितिले निर्णय गर्नुपर्ने नयाँको हकमा, पुरानोको हकमा जिल्ला समितिले निर्णय गर्नुपर्ने हाम्रो वैधानिक व्यवस्था हो। अब यसमा तपाईँलाई चाहिँ के छ भनेदेखि हाम्रो जस्तो मुलुकहरूमा झेली गर्ने, झेली भन्छ नि, विधान त चलेन, विधान त व्यवस्था मैले अघि भने जस्तै हो, तर झेली गर्ने, अब वडामा झेली हुन सक्ने, पालिका समितिमा झेली हुन सक्ने, तपाईँलाई चाहिँ यो उसमा प्रदेश समितिमा झेली हुन सक्ने र क्षेत्रीय समितिमा झेल गर्न सक्ने सम्भावनाहरू पर्याप्त देखिए र त्यसमा पनि विशेष गरी दुईटा समितिको भूमिका, जो प्रस्ताव गर्ने समिति वडा समिति र निर्णय गर्ने समिति क्षेत्रीय समिति, यसमा चाहिँ बढ्ता जालझेल भएको चाहिँ पाइएको छ। त्यसले गर्दाखेरि चाहिँ यो विवाद हामीले तलैबाट चाहिँ आएपछि यो विवादको निराकरण तलै हुन्छ भन्ने सोच्यौँ र जिल्लामै छानबिन समिति, एउटा प्रारम्भिक छानबिन समिति भनेर पनि वैधानिक व्यवस्था गऱ्यौँ। तर कुरा चाहिँ के भयो भन्दाखेरि आखिर अन्ततोगत सबै तपाईँलाई चाहिँ समस्याहरू केन्द्रमै आए र केन्द्रीय छानबिन समितिले नि त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। झेली गरेछन् चाहिँ के ठ्याक्कै बताइदिनु न। यहाँ नजिकबाट हेर्नुभयो कुन दलका नेताले गरेछन् के? होइन, दलको त एउटै दल भएको कारण, मतलब दल गुट उपगुट भन्न खोजेको, त्यो गुट उपगुट त सबै ठाउँबाट भएको छन्, त्यो गुट उपगुटतिर नजाउँ। अब कुरा चाहिँ के भएको छ भने जस्तो वडाले पनि प्रस्ताव गर्नुपर्ने मान्छेहरूलाई प्रस्ताव नगरिदिने, बैठकमा सबैलाई नबोलाइदिने, बहुमत मात्रै पुर्याएर निर्णय गर्ने, होइन, त्यो कुराहरू देखियो। अब तपाईँलाई चाहिँ कति बैठक रामचन्द्रज्यूले, शेरबहादुरज्यूले झेली गरे भनिरहेको अवस्था छ, त्यो भएर नि होइन, बैठक नै नराखिदिने, एक्लै सभापतिले सिफारिस गरिदिने, यो समस्याहरू देखियो। क्षेत्रीय समितिले पनि यो प्रारम्भिक तपाईँलाई जसले प्रस्ताव गर्यो वडा समितिको निर्णयलाई च्वाट्टै हटाएर तपाईँलाई चाहिँ के छ भने अर्को आफ्ना मान्छेहरू चाहिँ हालिदिने, क्षेत्रीय समितिले निर्णयका नाउँमा, होइन, त्यो गर्नै नपाइने विषयहरू हुन्, हालिदिने, त्यसमा काटछाट गर्ने, यी सबै कुराहरू क्षेत्रीय समितिले निर्णयका नाउँमा गरेको पाइयो। त्यसले गर्दाखेरि यस्ता कुरा समस्याहरू धेरै ठाउँमा देखिएका छन् र यो समस्याको जड भनेको त्यही नै हो। भनेपछि लामो समय लगाउनु भयो यहाँहरूले, यो छानबिन समितिले लाग्यो 7 महिना लाग्यो है, 7 महिना भयो। 7 महिनामा अब चाहिँ कम्प्लिटली विवाद टुङ्गिएको हो। अब अझै 1-2 ठाउँहरूमा बाँकी छन्, अब त्यो पनि टुङ्गिने प्रक्रियामा छन्, आज भोलिमा टुङ्गिन्छ। रामचन्द्र पौडेलज्यूले डडेलधुराको यो वडा अधिवेशनमा अब्जेक्सन राखिरहनु भएको छ नि, यो विवाद चाहिँ के हो? होइन, अब डडेलधुराको विषयमा चाहिँ रमेश, तपाईँलाई म एउटा क्लियर गरिदिन चाहन्छु। रमेश लेखकको समिति, रमेश लेखक संयोजक रहेको समिति जहाँ म पनि सदस्य छु र त्यहाँ 7जनाको समिति, हामी 7जना केन्द्रीय सदस्य पनि हौँ र हामीले गरेको निर्णय हो, त्यो सर्वसम्मत निर्णय हो। कुनै बहुमत अल्पमत गर्ने तपाईँलाई के छ भने अधिकार पनि हाम्रो समितिलाई थिएन र त्यो समितिलाई सर्वसम्मति निर्णय गर्ने मात्रै अधिकार थियो र त्यो समितिले डडेलधुराको विषयमा सर्वसम्मति निर्णय गरेको। पछि त्यो तपाईँलाई चाहिँ
केन्द्रीय समितिमा प्रस्तुत भयो। केन्द्रीय समितिले रमेश लेखकको संयोजकत्वको समिति के अरे त्यो समितिले गरेको निर्णयलाई जस्ताको तस्तै स्वीकार गर्दै बाँकी रहेका विषयहरूको निर्णय गर्नका लागि मात्रै कृष्ण सिटौला, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकको फेरि अर्को समिति बनेको हो। त्यसले गर्दाखेरि त्यसलाई स्वयं केन्द्रीय समितिले पनि अन गरिसकेको। पहिलो त रमेश लेखक संयोजक रहेको समितिले पारित गरिसकेको, त्यसलाई सर्वसम्मतिले। दोस्रो कुरा चाहिँ केन्द्रीय समितिले पनि त्यसलाई स्वीकारिसकेको विषय भएको हुनाले त्यसमा विवाद किन उठ्यो, त्यसमा जिल्ला सभापतिजीले प्रश्न उठाउनु स्वाभाविक छ। उहाँलाई चित्त नबुझेको कुरामा उहाँले प्रश्न उठाउन पाउनुहुन्छ, किनभने उहाँ त त्यो समितिहरूमा हुनुहुन्न, केन्द्रीय समिति पनि हुनुहुन्न। तर जो साथीहरू केन्द्रीय समितिमा पनि हुनुहुन्छ, जो यो छानबिन समितिमा बसेर जसले निर्णय गर्नुभएको छ र जो केन्द्रीय समितिको सदस्य पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उठाउनु पर्ने निकाल्न खोजिएको मात्रै हो। त्यसो भए यो उठाउन हामीले मिल्दैन, आवश्यक थिएन, हामीले मिल्दैन, केन्द्रीय समितिको सदस्यले पनि मिल्दैन। किनभने केन्द्रीय समितिले निर्णय गरिसकेका विषय हो। भनेपछि किन यो के गर्न खोज्दैछन् त पौडेलज्यू? अब त्यो त अब उहाँले जान्नुपर्ने कुरा हो, मैले भन्न मिल्दैन। अब उहाँ ठुलो नेता हो होइन, हाम्रो पनि नेता हो, हामीले उहाँको विषयमा धेरै टिप्पणी गर्नु राम्रो पनि हुँदैन। तर यो स्वयं केन्द्रीय समितिले अन गरेको विषय हो, सबैले स्वीकारिसकेको विषय हो। रमेश लेखकले को संयोजकत्वको समितिले गरेको निर्णयलाई स्वीकार गर्दै बाँकी रहेका निर्णय गर्न बाँकी रहेका विषयलाई भनेर त्यो समिति, नयाँ समिति कृष्ण सिटौला नजिकबाट हेर्नुभयो, ठुला नेताहरूले पनि के गर्दा रहेछन् होइन, यो छानबिन समितिमा बसेर हेर्नुभयो, नेपाली कांग्रेस कता जाँदैछ श्याम सर? होइन, एउटा कुरा छ, तपाईँलाई मेरो त यो लामो समयदेखिको एउटा मेरो अभियान यात्रा पनि हो। मैले अलिकति यो छानबिन समितिमा बसेर मैले टाइम दिन नसकेर मैले धेरै काम गर्न पनि पाइरहेको छैन। कुरा के छ भने तपाईँलाई यो यसका दुईवटा समस्याहरू रहे छानबिन यो सदस्यताको विषयमा। एउटा भनेको काङ्ग्रेसले आफ्नो सदस्यतालाई खुल्ला नै गर्नुपर्छ। काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा जसरी निर्वाचनको बेलामा आम जनतासँग मत माग्ने अधिकार काङ्ग्रेसलाई छ, त्यसै गरी आम जनतालाई पनि नेपाली काङ्ग्रेसको सदस्य हुने अधिकार छ। यो क्याडर बेस पार्टी होइन, त्यतातिर नजाउँ। किन भन्दाखेरि क्याडर बेस भनेको चिनिया कम्युनिस्ट पार्टी, मैले सधैँ भन्ने गर्छु, त्यो क्याडर बेस पार्टी हो। किनभने त्यहाँको चिनिया जनकाङ्ग्रेसको चुनावमा चिनिया कम्युनिस्ट पार्टीका 8 करोड मतदाताहरूले मात्रै मतदान गर्न पाउँछन्। त्यहाँको आम जनता मतदाता हुँदैन। तर नेपालको कम्युनिस्ट पार्टीले पनि अस्ति निर्वाचन जित्दै गर्दा आम जनताको मतबाट निर्वाचन जितेको। त्यसले गर्दाखेरि स्वयं नेपालको कम्युनिस्ट पार्टी पनि क्याडर बेस होइन भनेपछि काङ्ग्रेस जस्तो पार्टी क्याडर बेस कसरी हुन सक्छ? त्यसैले उसले आफ्नो संस्थालाई सिन्डिकेटमा राख्न मिल्दैन। आजको हाम्रो संस्था भनेको सिन्डिकेट प्रणालीमा छ, जहाँ सिन्डिकेट छ त्यहाँ झगडा हुन्छ। र पहिलो कुरा यो हटाउँ। नेपाली काङ्ग्रेसको सदस्यता सधैँभरि सबैका लागि पार्टीका सबै तहमा खुल्ला गरिदिउँ। तर सदस्यता लिएको 2 वर्षपछि मात्रै अधिवेशनका प्रक्रियाहरूमा भाग लिन पाउने व्यवस्था गरौँ। एक, त्यो नगर्दाखेरिको यो समस्या हो। हामीले सदस्यतालाई सिन्डिकेटमा राख्यौँ, त्यो सिन्डिकेटले उत्पन्न गरेको एक समस्या। दोस्रो कुरा, अधिवेशनको मुखमा ल्याएर त्यसलाई प्रयोग गर्यो। हजुर, ठ्याक्कै अहिले त सदस्य बनाउने भनेर भन्दा पनि मतदाता बनाउने कुराले प्राथमिकता पायो, भोट हाल्छ भन्ने कुरामा। अनि मेरो मतदाता म आफै बनाउँछु र त्यहाँबाट निर्वाचित भएर आउँछु भन्ने कुरा हो। यो त हास्यास्पद सबै शीर्ष नेताको त्यही देखियो होइन? होइन, सिधा कुरा भनौँ न, ओडाले प्रस्ताव गर्छ त ओडाले देखिकन निर्वाचनको मुखमा आफूलाई भोट नहाल्ने मान्छेलाई किन प्रस्ताव गर्छ? होइन त समस्या त यहीँबाट उत्पन्न हुने भयो नि। यो त मानवीय स्वभाव हो नि। मलाई निर्वाचन अब तपाईँलाई चाहिँ 6 महिनापछि छ त 3 महिनापछि छ, अनि मलाई देखिकन यसले भोट हाल्दैन भनेपछि त्यो मान्छेलाई म किन प्रस्ताव गर्छु? तिनी क्रियाशील दिने त्यो हो मान्छेलाई भनेपछि यो सब समस्याहरूले गर्दा काङ्ग्रेसको सदस्यतालाई तपाईँलाई सधैँको लागि खुल्ला गरिदियो भने, तर 2 वर्ष अगाडि सदस्यता चाहिँ सधैँको लागि खुल्ला हुन्छ। तर 2 वर्ष हाम्रो त अब अनलाइन सिस्टममा आइसक्यो। अब त तपाईँलाई सबै हाम्रो सफ्टवेयर सिस्टममा आइसक्यो। त्यो कुन दिन कुन मितिमा कुन तिथिमा लियो भन्ने कुरा सबै कुरा थाहा हुन्छ। यो सबै जिम्मेवारी चाहिँ वर्तमान सभापति र प्रधानमन्त्री समेत रहेका शेरबहादुर देउवाजीले लिनुपर्छ। उहाँले पार्टीलाई सहज ढङ्गले बनाउन सक्नु भएन, अघि बढाउन सक्नु भएन भन्छन् नि, हो उहाँले जिम्मेवारी लिनुपर्छ। यो सबै कुरा हेर्नुहोस्, अब जिम्मेवार पदमा बसेको मान्छे एकाउन्टेबल हुनुपर्छ, उसले जिम्मेवारी लिनुपर्छ भन्ने कुरामा
दुई मत भएन। दुई मत भएन, यसमा त तपाईँलाई सही कुरा हो। तर कुरा के छ भने यो आज उत्पन्न समस्या होइन, यो तपाईँलाई चाहिँ वर्षौँदेखिको हाम्रो थुप्रिँदै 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 बढ्दै बढ्दै आएको। अब यो कुरालाई हामीले चेन्ज गर्न सकेनौँ भने मैले त भनिदिएको छु आगामी 15औं महाधिवेशन हामी गर्नै सक्दैनौँ। यही प्रक्रिया विकराल स्थिति हो। यो सबै जिल्लामा समस्या उत्पन्न हुन्छ, अहिले त थोरै जिल्लामा छन् र हामी त्यसलाई फर्स्युट गर्न सक्दैनौँ। अवस्था त्यो छ। मेरो पछि यो गुट उपगुटको कारणले गर्दाखेरि निम्तिएको यो क्रियाशील विवाद होइन त, सिधै जानु पर्दाखेरि चाहिँ आफू हावी हुनका लागि नेताहरूले प्रयोग गरे। गुट उपगुट नेतालाई मात्र दोष नदिउँ, हामी चाहिँ जहिले पनि नेतालाई दोष दिन खोज्छौँ। समस्या भनेको नेता भनेको फुत्ता आकाशबाट झरे पनि होइन, पातालबाट उम्रिया पनि होइन। हेर्नुहोस् कुरा के छ भने यही समाजको उपज हो। तपाईँको समाजको चरित्र जस्तो छ, समाजको संस्कृति जस्तो छ, नेता पनि त्यस्तै जन्मिने हो। मैले सधैँ भन्ने गर्छु तपाईँलाई साधुको समाजमा साधु नै ठुलो साधु नेता होला, चोरको समाजमा चोर नै ठुलो नेता होला, होइन? सबभन्दा ठुलो चोर चाहिँ नेता होला भनेपछि समाजको प्रतिबिम्ब हो नेता भनेको। अब हाम्रो समाजले पनि आफूलाई निर्वाचित हुनको लागि स्वाभाविक रूपमा निर्वाचनको मुखमा देखिरहेका छ, गनिएका मान्छेहरू छन्, चिनिएका मान्छेहरू छन्। आफूलाई भोट नहाल्ने मान्छेलाई उसले 3 महिना अगाडि 6 महिना अगाडि किन सदस्य बनाउँछ भन्नुहोस् त? विवादको जड त त्यहाँ हो नि त। जब मेरो हातमा छ त्यो सदस्य बनाउने या नबनाउने, त्यो सिन्डिकेट मेरो हातमा छ। हजुर सर, महाधिवेशन हुन्छ, केन्द्रीय महाधिवेशन होइन? महाधिवेशन त नगरेर हामीसँग विकल्प नै छैन। महाधिवेशन हामीले गर्नै पर्छ। त्यो त भदौको डेटमा पनि नेताजीहरू त्यही भन्नुहुन्थ्यो, नगरे त विकल्पै छैन। भदौ 23 पछि हामी अवैधानिक हुन्छौँ, त्यो कारणले गर्दाखेरि भदौ 23 सम्ममा हामीले महाधिवेशन गरिसक्नुपर्छ भन्नुहुन्थ्यो। अब अहिले आएर भदौ 18 गते वडा अधिवेशन गरेको बानामा यहाँले ठेलिदिनु भयो, मङ्सिरतिर पुऱ्याइदिनु भयो। अब तपाईँलाई मङ्सिरको अधिवेशन पनि प्रभावित हुन सक्ने सम्भावना नभएको होइन, छ। तर अरू 15 दिन प्रभावित होला, 1 महिना प्रभावित होला, त अधिवेशन त हामीले गर्नै पर्छ। अधिवेशन किनभने अब 5.5 वर्ष 6 वर्ष हुँदैछ अधिवेशनको, 5.5 वर्ष पनि बितिसक्यो भनेपछि अब हामीसँग अधिवेशन गर्नुको विकल्प छैन। हामी यसलाई टार्न चाहेर पनि टार्न सक्दैनौँ, होइन? यसले पार्टीको सिस्टमलाई नै आघात पुग्ने अवस्थामा पुर्याइसक्यो। त्यसले गर्दाखेरि अधिवेशन हुन्छ, तपाईँहरू ढोकाउनुहोस्। अब यो नेपालमा मैले अघि नै भनिसकेँ, समाजको बिम्ब हो सबै नेता, राजनीति, त्यहाँको सबै कुराहरू त्यसैको बिम्ब हुन्, होइन? र हाम्रो समयमा काम नगर्ने, समयमा तपाईँलाई कुनै पनि कुरा नगर्ने, यो त हाम्रो संस्कृतिको एउटा अङ्ग भइसक्यो। कसलाई दोष दिने? कसले को काम गर्न तयार छ? मैले त्यही भन्ने गर्छु। नेताहरूको सिद्धान्त हराउँदै गएको हो, सबैको सिद्धान्त हरायो। नेतालाई हामीले नेतालाई जहिले पनि आकाशबाट खसेको, पातालबाट उम्रिएको, फुत्तै निस्केको, होइन, अलौकिक वस्तु जस्तो ठान्यौँ। अलौकिक वस्तु हुँदै होइन नेता भनेको। तपाईँ हाम्रै समाजबाट, तपाईँ हाम्रै जस्तै मान्छेबाट, तपाईँ हाम्रै दाजुभाइबाट निस्किने हो। हामी जस्तै मान्छे प्रधानमन्त्री हुने हो, हामी जस्तै मान्छे मन्त्री हुने हो, त तपाईँ हामी जस्तै भनेपछि त तपाईँलाई यो नैतिकता, सैद्धान्तिक निष्ठाको कुरा त सबै ठाउँमा हराएको छ। मैले त भन्छु वर्किङ कल्चर हरायो, हुनु पर्दैन देश, होइन? वर्किङ कल्चर हरायो, नेता काम गर्दैन, कर्मचारी काम गर्दैन। त्यसलाई सही ट्र्याकमा ल्याउने त नेताले हो नि, मूल नीति त नेतासँग। एउटा कुरा के हुन्छ भने समाजको सम्पूर्ण संरचना बिग्रिँदो अवस्थामा गएको छ, अहिले बन्ने क्रममा छैन, बिग्रिने क्रममा छ। 2-4 जना नेताको पहलले मात्र यो सम्भव छैन। अब त्यो पनि असाध्यै दृढ आत्मविश्वास भएको र असाध्यै सक्षम नेतृत्व आयो भने अब त्यो के होला? अलौकिक नेतृत्व। अब मैले भनिनँ सामान्यतया तपाईँले संसारभरि तपाईँले एउटा कुरा म तपाईँलाई भन्छु। भारतमा जवाहरलाल नेहरू जुन बेला प्रधानमन्त्री हुनुभयो 1947मा 17 वर्ष उहाँले शासन चलाउनु भयो। 47 to 64 17 वर्ष उहाँको चाहिँ अकण्टक शासन चल्यो, होइन? नेहरूलाई संसारकै उत्कृष्ट शासकमा मानिन्थ्यो, वर्ल्डकै। तर नेहरूले 17 वर्ष अकण्टक शासन गरेको, त्यसपछि उहाँको छोरीले, उहाँको नातिले शासन गरेको मुलुक आज पनि कति विसङ्गति र विकृतिहरूबाट गुज्रिरहेको छ तपाईँ हेर्दै हुनुहुन्छ। अहिले पनि 20-22% मान्छेहरू तपाईँलाई चाहिँ यो इकोनोमिकल्ली भल्नरेबल पिपुल, जसको प्रतिदिन आय
प्रति व्यक्ति आय प्रतिदिन प्रति व्यक्ति आय $1 मुनि छ भनेपछि त्यो अवस्थाबाट गुज्रिरहेको छ त्यो भारत, जो 15औं शताब्दीबाट तपाईँलाई चाहिँ के छ भने युरोपियनहरूको सङ्गतमा आएको र औद्योगिक रूपमा चाहिँ अगाडि बढेको मुलुक हो र आज त्यो दुर्गति भोग्दैछ। र त्यसले गर्दाखेरि एउटा नेता मात्रै सक्षम भएर हुँदो रहेनछ। तपाईँ हेर्नुहोस् नि, म इन्डियाकै मैले त्यो एउटा सामान्य उदाहरण दिएँ, उत्कृष्ट शासक वर्ल्डको सबभन्दा सुझबुझ भएको मध्ये उहाँ गरिनुहुन्थ्यो होइन, र तर पनि 17 वर्ष उहाँले अकण्टक शासन गर्नुभयो। त्यसपछि उहाँको छोरी नाति हेर्नुहोस्, तर पनि त आज इन्डियाको हेर्नुहोस् कति विकृति छ। यो समय लाग्यो, मैले भन्न खोजेको कुरो समय लाग्दो रहेछ। तपाईँलाई युरोपमा प्लेटो अरिस्टोटल होइन, तपाईँलाई चाहिँ सोक्रेटको दर्शनबाट डेमोक्रेसीको अभ्यास सुरु भएको छ। कति सय वर्ष, 2500 वर्ष भएको छ। डेमोक्रेसी भनेको एक यो लड्दै उठ्दै फेरि लड्दै फेरि उठ्दै यो आफ्नै अभ्यासबाट सिक्ने व्यवस्था रहेछ। यो मार्क्सवाद लेनिनवाद माओत्सुङ विचारधारा भन्ने जस्तो अर्काको विचारधाराबाट प्रेरित भएर अर्काको विचारलाई लाद्ने व्यवस्था होइन रहेछ। त्यसैले यो दुनियाँमा सस्टेन पनि गर्यो, टिक्यो पनि। हेर्नुहोस्, किनभने यो आफ्नै अनुभवहरूबाट खारिएर आएको छ, त्यो कुरा रहेछ। त्यसले गर्दाखेरि यो आत्तिनुपर्ने अवस्था होइन, समय लाग्छ, लाग्ने रहेछ। हामीलाई पनि लाग्थ्यो डेमोक्रेसी आएको दिन सबै समस्याको अचूक समाधान हुन्छ भनेर हिजो डेमोक्रेटिक मुभमेन्टमा प्रजातान्त्रिक आन्दोलनमा लाग्दै गर्दा लागेको थियो। यो सबै चाहिँ विकृति र विसङ्गतिको जड भनेको पञ्चायती व्यवस्था हो। यो सकिया दिन त सबै सकिगयो नि, डेमोक्रेसी आएको दिन त राम राज्य आउँछ भन्ने हामीले पनि सोचेका थियौँ। हजुर, तर त्यस्तो हुँदैन रहेछ। हुँदैन रहेछ। हेर्नुहोस्, मलाई एकजना प्रोफेसरले मलाई भन्नुभएको थियो, एउटा इन्डियन प्रोफेसरले, समथिङ रहमान भन्ने हुन्थ्यो, बितिसक्नुभयो अहिले त, बडो ठुलो विद्वान मान्छे हुनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो भने, देखो तुम्हारे देश में डेमोक्रेसी नहीं है, कोई बड़ी बात नहीं है। राजा, हम जानते हैं राजा की एक घोषणा से डेमोक्रेसी हो सकता है। तुम्हारे देश में आर्थिक रूप से पिछड़ा हुआ है, वो भी 8-10 साल जमकर लगाया जाए तो वो भी हो सकता है। लेकिन सबसे बड़ी समस्या क्या है जानते हो? सबसे बड़ी समस्या क्या है कि बिगड़ती हुई संस्कृति। जब संस्कृति बिगड़ जाती है तो बनने के लिए 100 साल लगता है। अभी बनने की दिशा में नहीं है, अभी बिगड़ने की दिशा में है। जब बनने की दिशा में लगे तब 100 साल लगेगा भन्नुहुन्थ्यो उहाँले। अहिले पनि म बार यो कुरा उहाँले भनेको कुरा सम्झिन्छु, जुन बेला हामी डेमोक्रेटिक मुभमेन्टमा थियौँ। हजुर, त्यसले गर्दाखेरि यो लोकतन्त्र त एउटा संस्कृति हो। मैले त्यसैले भन्ने गर्छु, लोकतन्त्र भने कुनै वाद व्यवस्था वा सरकार चलाउने पद्धति मात्रै होइन, यो त जीवन पद्धति हो, संस्कृति हो। र त्यो संस्कृतिको निर्माण हुनुपर्छ। हामी केरा खाएर गाडीबाट चाहिँ यत्रो गाडी चढाएका छौँ 1 करोडको, केरा खाएर बाटामा बोकेर फ्याँकिदिन्छु होइन। तर एउटा विदेशीले त्यो काम गर्छ? गर्दैन नि। हामीले विदेश गयौँ पनि गर्दैन। हामी सबै जिम्मेवार हुनु पर्यो भन्ने यहाँको नेताले मात्रै मुलुक बनाउन सक्दैन। एउटा नेताले के गर्न सक्छ? ल हेर्नुहोस् त, के गर्न सक्दैन? एउटा मात्रै नीति बनाउन सक्छ नि, पोलिसी। त्यो नीति के बनाएको छैन नेपालमा? नेपालको नीतिहरू कानुनको पक्षमा जान सक्छ नि, कानुनमा जानै सक्दैन। किनभने सबै मान्छेहरू, तपाईँ म हरेक क्षेत्रको मान्छे, अब यहाँ त हुँदा हुँदा के आइसक्यो अब अहिले भने कोही पनि काम नगर्ने भयो। हेर्नुहोस्, मेरो त सबभन्दा ठुलो चिन्ता वर्किङ कल्चर समाप्त भयो मुलुकबाट, नेपालबाट। नेता काम गर्दैन, कर्मचारी काम गर्दैन, ठेकेदार काम गर्दैन, व्यापारी काम गर्दैन, पत्रकार आफ्नो काम धर्म अब कसरी ठेगानमा लाउने त श्याम सर? अब त विकराल स्थिति छ त। तपाईलाई चाहिँ के छ भन्दाखेरि कोही पनि काम नगर्ने, अनि मुलुक चाहिँ बन्ने कसरी? सबै मान्छे राजनीतिकै पछाडि दौडिने भयो। सबै मान्छेले नेता हुनु परेको छ यो मुलुकमा। कसरी यो मुलुक सुधार्ने त? अब नसुध्रिने भयो मुलुक। समय लाग्छ। डेमोक्रेसीमा मुलुक सुध्रिन्छ, मान्छेले लड्छ, फेरि उठ्छ, फेरि लड्छ, फेरि उठ्छ, सुध्रिन्छ। निराश हुनुपर्ने, जनता चाहिँ जहिले पनि तडपिराख्ने। अब लाग्छ, समय लाग्ने रहेछ। मैले भारतको उदाहरण तपाईँलाई दिएँ, दक्षिण एसियाको अवस्था हेर्नुहोस् त। हाम्रो त डेमोक्रेसी आउने जाने क्रम चल्दै रह्यो। भारतमा त आज तपाईँलाई 47बाट डेमोक्रेसीका नाममा चाहिँ नि त्यसलाई चाहिँ नि दुरुपयोग गरे नि त नेताहरूले नि। फेरि नेतैमा आउनुभयो। हामी सबैले दुरुपयोग गर्यौँ। होइन, हाम्रो रिप्रेजेन्ट गर्ने को त नेता होइन। हामीले त अब नेतालाई विश्वास गरेका छौँ, यिनले चाहिँ नि सही नीति बनाउलान्, यिनले चाहिँ नि देशको विकास निर्माणका बाटाहरूमा रेखा कोर्लान् भनेर नै पठाएको हो। तपाईँलाई नेता भनेको, मैले अघि नै भने, अलौकिक चिज होइन। उसलाई सबभन्दा पहिला चुनाव जित्नु छ। नेताको सबभन्दा पहिलो टार्गेट भनेको चुनाव जित्नु हुन्छ।
ऊ चुनाव जित्नको लागि जे पनि गर्न तयार हुन्छ, किनभने चुनाव नजितेको दिन ऊ सकिन्छ, समाप्त हुन्छ। उसको सिप भन्नुहोस्, उसको क्षमता भन्नुहोस्, उसको दक्षता भन्नुहोस्, योग्यता भन्नुहोस्, उसको स्थायित्व भन्नुहोस्, निर्वाचनमा केन्द्रित छ। ऊ जसरी पनि निर्वाचन जित्न चाहन्छ र निर्वाचनमा जुन दिनसम्म जनतामा मतलब उसले पैसा खर्च गरिरहनु पर्छ, ऊ पैसा कमाउन लागिरहन्छ। जुन दिनसम्म झुट फरेब गरिराख्नुपर्छ उसले त्यो झुट फरेबमा लागिरहन्छ, होइन? जुन दिनसम्म अनड्युज एडभान्टेजहरू भन्छु म, जुन कुरा नदिनुपर्ने कुरा दिने कुरालाई अनड्युज एडभान्टेज भन्छु, त्यो कुरा दिएर खुसी पार्नुपर्ने हुन्छ, त्यो दिनसम्म उसले गरिरहन्छ त्यो काम। त्यो कहिले समाप्त हुने? फेरि पनि समय लाग्छ भन्नुहुन्छ यहाँ। अब त्यो समय कहिले आउने? त्यो दिन जुन दिन बेइमान मान्छेलाई म भ्रष्टाचारीलाई भोट दिन्न भन्ने जनतामा चेत पलाउँदैन, भनेपछि जुन दिनसम्म अनड्युज एडभान्टेजहरू दिने, कसैलाई अनड्युज एडभान्टेजहरू दिने दिलाउने नेतालाई भोट दिन्न भन्ने त्यो चेत जनतामा पलाउँदैन, होइन? जुन दिन तपाईँलाई गलत ढङ्गले नियम कानुन मिचेर तपाईँलाई अगाडि बढ्ने नेतालाई म भोट दिन्न भन्ने चेत पलाउँदैन, तबसम्म यो प्रक्रिया अवरुद्ध हुन्छ। जनतामै चेत पलाउनु जरुरी छ। जनता जस्तो हुन्छ नेता त्यस्तै हुन्छ, यो बुझिहाल्नुहोस्। जनताले बिगारेर रहेछ है सर नेतालाई? होइन, तपाईँ फेरि जनता र नेतालाई अलग गर्न खोज्नुहुन्छ। त्यही जनताबाट नेता हुने हो, त्यही जनताकै छोरो नेता हुन्छ। अर्को नेताहरूले नै छुट्याएका हुन् कि यी मेरा चाहिँ जनता हुन्, यी मेरा फलोअर्स हुन्। डेमोक्रेसीमा त्यो राजाको छोरो राजा हुने त होइन, गरिबको छोरो पनि मन्त्री भएको छ, एकदमै गरिबको छोरो पनि मन्त्री भएको छ, होइन? दलितको छोरो पनि भएको छ, होइन? तपाईँलाई चाहिँ के छ भने महिला पनि भएकै छन्, थारू पनि भएकै छ, अल्टिमेटली यहाँको आन्सर चाहिँ जनता चाहिँ सुध्रिनु पर्यो, जनताबाटै छानिने भएको कारणले त्यो जनतामा चेत आयो भने त्यो नेता पनि चेतको नेता हुन्छ। यो शब्द पनि अर्को प्रयोग गर्नुहोस्, छानिने मात्रै होइन, त्यही जनता मध्येबाटै आउने हो। ल ठिक छ, अब थोरै सरकारतिर आउँ है। नेपाली कङ्ग्रेसले चिट्ठामा पायो भन्छन् यो सरकार सदुपयोग गर्न सकेन, अब हामी त्यसो भन्छौँ है। अब चिट्ठामा त चिट्ठीमा पाएको हो, हजुर। यो चिट्ठा पनि भन्दैन म यसलाई। चिट्ठा भनेको त यसले त एकदमै राम्रो बाटोमा लैजानु पर्थ्यो, तर यो हामीलाई बाध्यात्मक अवस्था हो। हेर्नुहोस्, चिट्ठा पनि यसलाई म मान्दिनँ, यो हामीले चाहेका पनि होइनौँ, होइन? किनभने हाम्रो कति सजिलो छ अहिले नेपाली कङ्ग्रेसलाई पाखा लाग्न पन्छेन भाइ। हामीले चाहेको पनि होइन, हामीलाई ल्याएर खाइदेऊ गरिदेऊ बाध्यात्मक अवस्था थियो, त्यही भएर हामीले सरकार गठन गर्नु पर्यो। केही प्रश्न आयो भने ठ्याक्कै उत्तर दिन 63 सिट जम्मा हाम्रो, होइन? हामीलाई 138 कति चाहिने हो? 136 चाहिनेमा तपाईँलाई हामीसँग जम्मा 63 सिटमा पनि 2टा सिट हाम्रो त्यो निलम्बन सेलमा परेर तपाईँलाई 61 सिट बाँकी छ भनेपछि हाम्रो आधा सङ्ख्या पनि छैन, आवश्यक सङ्ख्याको आधा पनि छैन। यस्तो अवस्थामा सरकार बनाउन हामी चाहिँ एग्रेसिभ हुने भन्ने कुरै आउँदैन थियो। हामी एग्रेसिभ पनि थिएनौँ, हामीले कतै चाहेको पनि होइन र हाम्रो सभापतिले पनि कतै त्यो आकाङ्क्षा व्यक्त गर्नुभएकै होइन। 5 वर्ष यो सरकार चलोस्, राजनीतिक स्थिरता पनि मुलुकमा स्थापना हुन्छ भन्ने कुरा भयो। अब तत्कालीन प्रधानमन्त्री केपी ओलीलाई यो कुरा उहाँलाई आफैलाई अपच्य हो। अन्त हाम्रो मुलुकमा कसैलाई पनि सत्ता पचिरहेको छैन, बेलामौका हामीलाई पनि नपच्या हो, होइन? अब त्यो सत्य हो। अब उहाँलाई पनि पचेन, उहाँलाई आफ्नै पार्टीभित्र यतै हान्या छ, उतै ठोक्या छ, यतै भाँडभैलो मच्चाएको छ, गर्दै गर्दै सबैलाई पार्टीबाट घोग्रे ठ्याक लगाएर निकाल्नु हो। निकालेर आफ्नो सरकार आफै अलमतमा परेर गर्नु। अब र दुईचोटि संसद विघटनमा जानु हो। एकचोटि अदालतले फेरि यो गलत हो, यो तिमीलाई संवैधानिक अधिकार। पहिलोपटकको जुन संसद विघटनको बेलामा नेपाली कङ्ग्रेस चुनावमा जाने मनस्थितिमा थियो कि होइन? थियो। हामी चुनावबाट यहाँले डटेर यो चाहिँ नि असंवैधानिक भन्न सक्नु भएको थिएन कि? हामी भागेको होइन, तर संवैधानिक व्याख्या गर्ने काम त अदालतको। हामीले संवैधानिक व्याख्या जुन सर्वोच्च अदालतमा अन्तर्निहित अधिकार हो त्यसलाई त हामीले सम्मान गर्छौँ र त्यो व्याख्या गरिसकेपछि त त्यसलाई सम्मान गरेर अगाडि बढ्नु पर्यो। एकचोटि जब गरिसक्यो त फेरि अर्कोचोटि संसद विघटन गर्न किन पुग्यो? उहाँले त्यसपछि आफ्नै पार्टीलाई अलग गराइदिनु भयो। हेर्नुहोस् है त, आफ्नो पार्टी अलग भयो,
त्यसपछि के अरे तर त्यो संसदले प्रधानमन्त्री दिन पनि सकेन नि। सुन्नु न, यति कुरा त हो नि। होइन। त्यो संसदले राष्ट्रपतिज्यूले आह्वान गर्नुभयो ल 72 घण्टाभित्रमा लिएर आउनुहोस् प्रधानमन्त्रीको क्यान्डिडेट भन्दाखेरि कसैले पनि नसकिसकेपछि फेरि उहाँले हाउस डिजर्भ गर्नुभयो हो नि त सेकेन्ड चरणको। होइन शेरबहादुर देवाजीहरूले अब सक्दिनँ म, हामी अर्को प्रधानमन्त्री खडा गर्न सक्दैनौँ, 136 सिट बनाउन सक्दिनँ भने उहाँले त रातारात गर्नुभयो नि त। उहाँले त रातारात हाउस डिजल्भमा जानुभयो होइन। उहाँले त्यो अर्को चढ्नु। अब तपाईँलाई के छ भने उहाँले माधव नेपालहरूलाई मिलाएर आफ्नै पार्टी मात्रै, पुरानो माओवादी अलग भइसकेपछि आफ्नै पार्टीलाई मिलाएर मधेसवालाहरूले पनि उहाँहरूलाई सहयोग गर्छौँ भनेकै थिए र त्यो पार्टीलाई लिएर पनि उहाँले सरकार चलाउन सक्ने अवस्था थियो। उहाँले त्यो बाटो पनि जान चाहनु भएन। अब दुईचोटि अदालतले रिस्टेट गरिसक्यो, यो असंवैधानिक कदम हो भनेर भनिसक्यो। अब हामी यो संसदलाई बचाएर पूर्ण कार्यकाल लैजानुपर्ने दायित्व त अदालतको मात्रै होइन नि त। त्यो दायित्व त हामी राजनीतिक नेतृत्वमा बस्ने राजनीतिक पार्टीहरूको पनि होला नि त। त्यसैले हामीले त्यो बाध्यात्मक अवस्थामा नेतृत्व गरेको सरकारको, हामीलाई कुनै रहर होइन। त्यही त, अब नेतृत्व सक्षम तरिकाले गर्न सकेन नेपाली काङ्ग्रेसले भन्न मिल्छ होइन। यति लामो समय बित्यो, क्याबिनेट विस्तार पनि गर्नलाई सकस के असाध्यै सकस। रमाइलो कुरा के केपी ओलीजीको झन्डै 2/3 बहुमत थियो। उहाँले त राम्रोसँगले चलाउन सक्नु भएन भने हामी 5वटा पार्टी लिएर यहाँहरू नि झन्डै 2/3 165 सिटमा हुनुहुन्छ होइन। गठबन्धनको हामी 5वटा पार्टी लिएर होइन, 5वटा पार्टीका आफ्नो रङका समस्या छन् होइन। मलाई समाजवादीको आफ्नो समस्या छ, अर्को महन्त ठाकुरजीहरूको आफ्नो समस्या छ, माधव नेपालजीहरूको आफ्नो समस्या छ, सबका आफ्नो समस्या छ नि। तपाईँलाई सबैका समस्याका समाधान गर्दा गर्दा एकचोटि पार्टी फुटाइदिनु पर्यो, पार्टी फुटाउने अध्यादेश ल्याउनु पर्यो, अर्कोचोटि त्यसलाई चाहिँ फिर्ता लिनु पर्यो। त यो सब गोरख धन्दा त कसले गरा? यो गर्नलाई बाध्य कसले बनायो? ओलीजीले हो नि त, नेकपा एमाले नै हो नि। सबै कुरो ओलीजीले त होइन त, उहाँले नि यो अवस्थामा पुर्याउनु भयो मुलुकलाई। उहाँलाई यत्रो ठुलो प्रचण्ड बहुमत प्राप्त थियो। गठबन्धनमा त आरोप छ एमाले फुटाउन लागि विगतका अनुभवहरू, राजनीतिक अस्थिरताको विगतका अनुभवहरू थिए। त अब कम्तीमा यो स्थिर सरकारको लागि 5 वर्ष सरकार चलाउँ भनेर उहाँले त्यो बाटोमा जानु पर्दैन थियो। उहाँले त भन्नुभएको थियो त 5 वर्ष म सरकार चलाउँछु, मलाई सहयोग गर भन्दा आन्तरिक पार्टीबाटै उहाँलाई अन्तर्घात भएर यहाँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन माधव कुमार नेपालहरू लागेपछि के लाग्छ त भने होइन, आफ्ना पार्टीका मान्छेलाई लात्ताले हिर्काउँदै जम्मै निकाल्दै गर्ने अनि एक्लै बस्छु भनेर त्यो बिरालोले चाहिँ तपाईँलाई चाहिँ के छ यो घरका मान्छे सबै मर्दिएदेखि म तातो चुलामा एक्लै सुत्थेँ भनेर भन्थ्यो रे कि। अब त्यसको चाहिँ त्यो घरका मान्छे सबै मरेदेखि चाहिँ त्यो चुलो चाहिँ कसले तताइदिने हो भने जस्तै चाहिँ तपाईँलाई चाहिँ अब ओलीजीको चाहिँ त्यस्तो ताल हो। अब उहाँलाई एक्लै बस्न रहर भयो। रहर हुँदाखेरि अब यो अवस्था सिर्जना हो मुलुकको। हामीले त राजनीतिक स्थिरताको लागि ओलीजीको सरकार 5 वर्ष चलोस् भनेर चाहेको। कतै हामीले एक दिन संसद अवरुद्ध गरेका छैनौँ, हामीले एक दिन कहीँ बन्द सडकमा बन्द हडताल गरेका छैनौँ। तपाईँहरूले नि कति गाली गर्नु भएको छ हामीलाई, भूमिका देखिएन, यो प्रतिपक्षको भूमिका देखिएन। तपाईँहरू मिल्नु भएको छ केपी ओलीसँग, तपाईँहरूको सभापति मिलेका छन्। कति भन्नुभयो कति भन्नु, मैले नै यसका दर्जनौँ जवाफहरू दर्जनौँ इन्टरभ्यूमा दिएको छु। हजुर भनेपछि त तपाईँलाई चाहिँ यो सब कुराहरू खपेर पनि राजनीतिक स्थिरताको निमित्त एउटा संस्कृतिको बाध्यकारी भएपछि त जे पनि गर्दा रहेछन् नि त है। अब यो दल विभाजन सम्बन्धी अध्यादेशका लागि विरोध गर्ने यहाँहरू नै अहिले त्यही दल विभाजन अध्यादेश त्यसको आधामा झारेर पनि अर्को दल फुटाउनको लागि चाहिँ अध्यादेश ल्याइदिनु भयो र फिर्ता गर्नुपर्ने अवस्थामा पनि पुग्यो यो सरकार। ल हेर्नुहोस्, अब कुरा के छ भने अदालतले दुईचोटि यो संसद पूर्ण अवधि चलाऊ भन्यो। हाम्रो संविधानले पनि भनिसके यो संसद चाहिँ विघटन गर्नलाई एकदमै कडा व्यवस्था गरेको छ, विघटन नहोस् भनेर, राजनीतिक अस्थिरता धेरै बढ्यो भनेर। अब हामीले पनि रिट हाल्नु हुन्थ्यो हुँदैन थियो, आफ्नो ठाउँमा छ। निर्वाचनमै गएको भए पनि हुनसक्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। रिट हाल्यौँ, रिटलाई अदालतले त्यसलाई सदर गरिसकेपछि अब हाम्रो दायित्व भनेको सम्भव भएसम्म यो संसदलाई पूर्णकाल चलाउने, पूर्ण अवधिभरि चलाउने। पूर्ण अवधिभरि चलाउनको लागि
एमाले फुटाउनको लागि माधवजीहरूलाई बाटो नदिने हो भनेदेखि त यो त भोलिपल्टदेखि त सरकार त बसिगयो, अगाडि जाने एक दिन पनि अगाडि नजाने भयो। बाध्यात्मक अवस्था, त्यहाँ बाध्यता भयो नि त। पार्टी फुटाउनलाई सजिलो विधेयक नल्याइदिएदेखि तपाईँलाई के छ भन्दाखेरि माधव नेपालजीहरू त अर्को पार्टी नै निर्माण नहुने भयो। उहाँहरूलाई सजिलो पार्नलाई हामीले गर्नु पर्यो, पार्टी फुटाउनु पर्यो। किनभने यो संसद चलाउनको लागि, नत्र संसदै नचल्ने भयो, अगाडि एक दिन पनि अगाडि नजाने भयो। दोस्रो कुरा, अब त्यो फिर्ता नलिएदेखि अरू पार्टी फुट्ने भयो, फेरि अरू पार्टी फुट्ने भयो। हाम्रो चाहिँ के छ भने यादव उपेन्द्रजीहरू सरकारमै नआउनु हुने भयो। के गर्नुहुन्छ त? कत्रो धर्म सङ्कट लो हेर्नुहोस्। यो मैले अघि नै भनिनँ, यो केपी ओलीजीले भन्नुहुन्छ नि एमाले फुटाउने यही गठबन्धन हो भनेर। सुन्नुहोस् न, सही त हो नि, स्वीकार्नु त भयो। हामीले फुटाउने फुटाएकै होइन एमाले, हामीले फुटाउनु जरुरतै थिएन। उहाँ आफैले फुटाउनु लात्ताले हान्दै फुटाउँदै गर्नु, यतै हाने हान्छ बक्सिङले, यतै लात्ताले हाने हान्छ, व्यवस्थापन मात्रै गरिदिए हो। उहाँले त के छ भनेदेखि व्यवस्थापन पनि दिनरात आएर प्रचण्ड र उसले माधव नेपालले तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो, यसको नेतृत्व काङ्ग्रेसले गरिदिनु पर्यो भनेर हात जोडेपछि, इभेन रामचन्द्र दाईहरूले समेत गरेर शेरबहादुर दाईलाई गएर सभापतिलाई गएर हात जोडेपछि उहाँ पनि तयार हुनुभएको हो। हजुर, ठिक छ। अब अन्तिममा यहाँको दलभित्रै प्रवेश गरौँ। यहाँको दलभित्र यहाँहरू जस्ता युवा नेतृत्वले कहिले हाँक्ने नेपाली कङ्ग्रेस र मुलुक? अब हेर्नुहोस्, कुरा चाहिँ के छ भने आम नागरिक चाहिँ युवा नेतृत्वको खोजी गरिरहेछन्। अब नेपाली कङ्ग्रेसभित्र यहाँहरू चाहिँ त्यही पुरानो पुस्तालाई इस्टाब्लिस गर्नको लागि राख्नु भएको छ। हेर्नुहोस्, कुरा कस्तो छ तपाईँलाई भने जुन दिन समाजको मान्यताहरू परिवर्तन हुन्छन्, विचारहरू परिवर्तन हुन्छन्, त्यो दिन समाज आफसे आफ परिवर्तन हुन्छ र राजनीतिक नेतृत्व पनि परिवर्तन हुन बाध्य हुन्छ। बाध्यात्मक अवस्था पनि सिर्जना हुन्छ, चाहेर नचाहेर। अब तपाईँलाई कुरा के छ भने अब हामी कहाँ यहाँ कस्तो भयो भने राजनीतिले सबथोक दिने भयो। राजनीतिमा लागेर मान्छेले सब कुछ प्राप्त गर्न सक्ने अवस्था भयो, हर सुविधाहरू प्राप्त गर्न सकिने अवस्था भयो। हुँदा हुँदा सत्तामा मात्रै होइन, विपक्षमा बस्दाखेरि पनि त्यसले गर्दाखेरि मान्छे राजनीति छोड्नै नचाहने भयो, होइन? त्यो सुविधा चाहिँ सबैलाई प्राप्त हो, राजनीति छोड्न चाहँदैन कोही पनि। एकचोटि आएको मान्छे बाँचुन्जेलसम्म राजनीतिबाट मुक्त हुन चाहँदैन। त्यो नचाहने प्रवृत्ति केन्द्रमा मात्रै होइन, वडामा पनि छ। वडामा मैले हेरेको छु 25 वर्षदेखि 30 वर्षदेखि एउटै मान्छे वडा सभापति छ। तपाईँलाई त्यो स्थिति छ हाम्रो नेपालको। त्यसैले यसलाई पनि म सामाजिक अभ्यासको रूपमा लिन्छु, संस्कृतिको रूपमा लिन्छु। हेर्नुहोस् है त, हाम्रो समाजको एउटा प्रक्रियाको रूपमा लिन्छु यसलाई। त्यसले गर्दाखेरि नेतृत्वमा मान्छे एकचोटि आएको मान्छे छोड्न चाहिरहेको छैन, पहिलो कुरा। अब दोस्रो कुरा, समाजले कसलाई पत्याउँछ भन्ने कुरा, छोडाउने होइन अब भने मैले बुझेँ, पत्याउँछ भन्ने कुरामा पत्याउन पनि बुढेहरूलाई पत्याइरहेको छ। के गर्नुहुन्छ? मेरो छोरो जतिसुकै योग्य भए पनि समाजले मलाई पत्याउँछ। मेरो छोरो विदेशबाट पढेर आएको छ, होइन, योग्य छ, वेल एजुकेटेड छ, तै पनि पत्याउँदैन। तर मान्छेले मलाई पत्याउँछ, केही पऱ्यो भने मलाई सोध्छ। किन? हाम्रो समाजको त्यो संस्कृति हो त्यो। मैले अहिले अघिदेखि म भने बारम्बार यो कुरालाई जोड दिएछु। जस्तो तपाईँलाई के छ भने यो विदेशतिर कहीँ 35 वर्षको मान्छे, कहीँ 34 वर्षको मान्छे, होइन, कहीँ 40-42 वर्षको मान्छे राष्ट्रपति भइरहेका छ, प्रधानमन्त्री भइरहेका छ, भएको भइछन् नि तिनीहरू। त्यहाँ पनि भएको छ। जस्तो ओबामा र क्लिन्टन दुईटा कम उमेरमा भए, अहिले बाइडेन चाहिँ तपाईँलाई बुढो उमेरमा भए। अमेरिकामा पनि भएको छ, नभएको होइन, होइन। तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब त्यो क्यानाडामा पनि तपाईँलाई जस्टिन ट्रुडो, होइन, एकदमै यङ एजमा आए, 40-42 वर्षको, कति उनी 38 वर्षको उमेरमा उनी आएका हुन्। त्यसै गरी न्युजिल्यान्डमा त्यो महिला। त यो सब कुराहरू तपाईँलाई छ उनीहरूको। उनीहरू कहाँ राजनीतिमा लामो समयसम्म कोही पनि बस्न चाहँदैन। भनेपछि हत्तपत्त अब युवा राजनीतिमा छैन नेपाली कङ्ग्रेसभित्र, हामी अन्तिममा म फेरि राजनीतिमा उनीहरू लामो समयसम्म बस्न चाहँदैन। राजनीतिमा मात्रै होइन, जागिरमा, पेसामा, उसमा मान्छे चाँडोभन्दा चाँडो अवकाश लिन चाहन्छ। त्यहाँको संस्कृति हो त्यो।
हामी कहाँ चाहिँ के छ भने तपाईँलाई चाहिँ यहाँ लामोभन्दा लामो समयसम्म बस्न चाहने नछोड्ने प्रवृत्ति स्वार्थ केन्द्रित भएको कारणले हो छ। र अर्को कुरा तपाईँले अब युवा नेतृत्व आउँदैछ, आउने अधिवेशनमा सभापतिमा नआउला तर महामन्त्रीमा उपसभापतिमा तपाईँलाई अन्य पदहरूमा सदस्यहरूमा पर्याप्त अहिले तपाईँलाई जुन वडादेखि आएको जुन नेतृत्व देखिएको छ त्यो पर्याप्त मात्रामा छ युवा नेतृत्व। र त्यसको इफेक्ट त्यसको चाहिँ बिम्ब अर्थात् त्यसको छाया त तपाईँलाई त पर्छ केन्द्रीय नेतृत्वमा पनि। र त्यसले गर्दाखेरि तपाईँलाई हेरिराख्नु होला आउने उसमा पर्याप्त मात्रामा तपाईँलाई पदाधिकारीहरूसम्म आउन सक्छ तर सभापति नै आउने अवस्था चाहिँ यो पल्ट मैले देखेको छैन। हामीले थोरै कुरा गर्ने अवसर पायौँ। यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि आफ्नो विचार अभिव्यक्ति गर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेज्यूसँग नेपाली कङ्ग्रेसको भूमिका, वर्तमान सरकारको अवस्था र नेपाली कङ्ग्रेसको महाधिवेशनको विषयमा थोरै छलफल गर्ने प्रयत्न गऱ्यौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।